आदरणीय जगत प्रसाद जोशी जी, जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, महासमितिका सदस्य साथीहरू, महाधिवेशनका प्रतिनिधि साथीहरू, प्रदेश सभा कार्य समितिका सभापति जी लगायत पदाधिकारी र सदस्य साथीहरू, विभिन्न पालिकाका सभापति पदाधिकारी र सदस्य साथीहरू, विभिन्न वडाका वडा सभापति र सदस्य साथीहरू, महिला संघ, नेवी संघ, तरुण दल लगायत भातृ एवं शुभेच्छुक संस्थाका आदरणीय साथीहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदी बहिनीहरू, दाजुभाइहरू, आज नेपाली कांग्रेसको आह्वानमा, नेपाली कांग्रेसको अपिलमा हामी 77 जिल्लामा घर घर जाउँ, कांग्रेस जिताउँ भन्ने अभियानको शुभारम्भ गरिराखेका छौं। र यो सन्दर्भमा प्राकृतिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले अत्यन्त ज्यादा सम्भावना भएको, अत्यन्त ज्यादा रमणीय र सुन्दर जिल्ला बझाङमा तपाईहरुका माझ उपस्थित हुने, तपाईहरुका कुरा सुन्ने, आफ्ना केही कुरा भन्ने जुन अवसर मैले प्राप्त गरेको छु, यसलाई मैले अत्यन्त ठूलो अवसरका रूपमा लिएको छु। र जसरी साथीहरूले कार्यक्रमहरूको आयोजन गरिराख्नु भएको छ, यसका निमित्त म यहाँ बस्नुभएका सभापतिजी लगायत सम्पूर्ण आदरणीय नेताहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आदरणीय दिदी बहिनी दाजुभाइहरूले टाढा टाढाबाट आज यो अभियानमा उपस्थित भएर नेपाली कांग्रेसका पक्षमा जुन विश्वास, जुन ऊर्जा देखाउनु भएको छ, त्यसले मलाई विश्वास भएको छ कि आगामी निर्वाचनमा बझाङ जिल्लामा नेपाली कांग्रेसको विजय सुनिश्चित छ। यसले कसैले यसलाई रोक्न र छेक्न सक्दैन। यो विश्वासका साथ हामी अगाडि बढ्न जरुरी छ। अघि नै वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। तपाईहरु लामो समयदेखि हाम्रा कुरा सुनिराख्नु भएको छ र आदरणीय सभापतिजीले हिजो मात्रै अस्ति जिल्ला कार्य समितिको बैठक गरेर यो कार्यक्रमका साथै बझाङ जिल्लाका 12वटै पालिकाका कार्यक्रमहरू पनि तय गरिसक्नु भएको छ। उहाँले आफू यहाँ बोल्दा ती कार्यक्रमहरूका बारेमा जानकारी पनि सभापतिजीले गर्नुहुनेछ। त्यसो भएको हुनाले हामी पर्सिदेखि विभिन्न पालिकाहरूमा नै जान्छौं, पालिकाहरूमै आफ्ना कुरा भन्छौं र यो कार्यक्रमलाई व्यापकता दिँदै जानेछौं। त्यसो भएको हुनाले म अहिले धेरै लामो कुरा नगरिकन बुदागत रूपमा केही कुरा आग्रह गर्न चाहन्छु। पहिलो विषय, यही वैशाख 30 गतेका दिनमा स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले, नेपाल सरकारले घोषणा गरिसकेको छ। यसका लागि सबै तयारीहरू अगाडि बढिराखेका छन्। 30 गते निर्वाचन हुन्छ, यसका निमित्त सबै साथीहरू ढुक्क भएर तयारीमा लाग्नु होला भन्ने मेरो पहिलो आग्रह छ। अर्को कुरा, आज हामी घर घर जाउँ, कांग्रेस जिताउँ भन्दैछौँ। घर घर गएर हामी के गर्ने, यो कुरामा पनि साथीहरूले विशेष ध्यान दिन जरुरी छ। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, आज मुलुक एउटा विशिष्ट राजनीतिक अवस्थामा उभिएको छ। आज सबैभन्दा पहिले आज देशको एजेन्डा, नेपाली जनताको एजेन्डा भनेको हामीले लामो लामो समय, 70 वर्षभन्दा लामो समयसम्म विभिन्न संघर्ष गरेर, क्रान्ति गरेर, अभियान गरेर, विभिन्न आन्दोलनहरू गरेर हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौं। आजको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा
आजको सबैभन्दा महत्त्वपूर्ण विषय भएको हुनाले नेपाली कांग्रेस मात्रै यो देशमा त्यो पार्टी हो जसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न सक्छ, यसको संरक्षण गर्न सक्छ। यस अर्थमा कांग्रेसलाई बलियो बनाउनु छ। त्यसका लागि घर घर गएर यो कुरा हामीले भन्न जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। अरू राजनीतिक दलहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुरक्षित गर्न सक्दैनन्, संरक्षित गर्न सक्दैनन् भन्ने कुरा इतिहासले स्थापित गरिसकेको छ। यसका बारेमा पनि म के आग्रह गर्नेछु। अर्को विषय भनेको हामीले बनाएको संविधान आज अक्षरशः कार्यान्वयन गर्न जरुरी छ। त्यो संविधानको कार्यान्वयनका निमित्त पनि यो निर्वाचनमा कांग्रेस जित्न जरुरी छ, कांग्रेस बलियो हुन जरुरी छ। यदि कांग्रेस बलियो भएन भने यो संविधान बाँच्ने होइन, बरु यो संविधान भत्किन सक्ने, संघीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्न सक्ने धेरै सम्भावनाहरू देखा परिसकेका छन्। त्यसो भएको हुनाले आज कांग्रेस जित्न जरुरी छ। त्यो एजेन्डाका साथ हामी घर घर जान जरुरी छ। अर्को हाम्रो एजेन्डा आर्थिक समृद्धिका साथै विकास र निर्माणको गतिलाई अगाडि बढाउने नेपाली कांग्रेसको आजको अर्को एजेन्डा हो। हामी आग्रह गर्न चाहन्छौं, हामीले 70 वर्षसम्म राजनीतिक वाद विवाद आन्दोलन क्रान्ति र संघर्षमा 70 वर्षभन्दा बढी समय गुमाइसकेका छौं। एउटा राष्ट्रको जीवनमा 70 वर्षको समय भनेको धेरै लामो समय हो। हामीले हिजोका दिनमा धेरै राजनीतिक उतार चढावहरू बेहोर्यौं, धेरै राजनीतिक परिवर्तनहरू गर्यौं र 70 वर्षसम्म हामी राजनीतिक विषयमा मात्रै रुमल्यौं। आज संघीय लोकतान्त्रिक गणतन्त्रको सवालमा यो देशमा कांग्रेस, यो देशका सबै कम्युनिस्ट, यो देशका क्षेत्रीय पार्टीहरू, जातिगत आधारमा उभिएका सबै राजनीतिक दलहरू पनि संघीय लोकतान्त्रिक गणतन्त्रमा सहमत भइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब राजनीतिक विवाद अथवा सत्ता परिवर्तनका खेलहरू मात्रै नगरिकन अब हामीले आर्थिक विषयमा जोड दिन जरुरी छ। अब मुलुकको आर्थिक समुन्नति, अब मुलुकको विकास, अब मुलुकको निर्माण र नेपाली जनताको आर्थिक रूपान्तरणको सवाललाई कांग्रेस अगाडि बढाउन चाहन्छ। त्यसका निमित्त कांग्रेस बलियो बनाउन जरुरी छ, त्यसका निमित्त कांग्रेस जिताउन जरुरी छ। यो आग्रहका साथ, यो अपिलका साथ साथीहरू घर घर जानु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनका बारेमा हाम्रो बडो प्रष्ट धारणा छ। हामी बलियो स्थानीय निकाय बनाउन चाहन्छौं। हामी भ्रष्टाचार विहीन स्थानीय निकाय तह बनाउन चाहन्छौं। हामी सुशासन युक्त स्थानीय तह बनाउन चाहन्छौं। हामी क्रियाशील स्थानीय तह बनाउन चाहन्छौं। त्यसका लागि एउटा क्रियाशील, एउटा भ्रष्टाचार विहीन, एउटा सुशासन युक्त र जनतालाई पारदर्शी ढंगले, जनतालाई निष्पक्ष ढंगले सेवा प्रवाह गर्ने स्थानीय तहको आवश्यकता छ। नेपाली कांग्रेस स्थानीय तहमा विजय प्राप्त गर्यो भने मात्रै त्यो सम्भव हुने भएको हुनाले पनि साथीहरूले नेपाली कांग्रेसका बारेमा यी कुराहरू गर्नाले हामी घर घर गएर नेपाली कांग्रेसका एजेन्डा प्रश्न गर्ने गर्छौं। त्यसका बारेमा पनि आफ्ना दृष्टिकोणहरू राख्न जरुरी छ। हामीले नेपाली कांग्रेसको इतिहास भन्न जरुरी छ। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ, खास गरेर विपक्षी साथीहरूले, प्रतिपक्षी साथीहरूले भन्नुहुन्छ नेपाली कांग्रेसले इतिहासको मात्रै कुरा गर्छ। म के आग्रह गर्न चाहन्छु भने यसरी विरोधीहरूले, विपक्षीहरूले कांग्रेसले इतिहासको मात्रै कुरो गर्छ भन्दा हामी पनि यदा कदा के भ्रममा पर्छौं भने हो त साँच्चै त हो त हामी इतिहासको कुरा गर्छौं भनेर हामी इतिहासको कुरा गर्न छाड्छौं, हामी भाग्छौं। त्यसो होइन। हामीले भन्न सक्नुपर्छ, मित्रहरू जोसँग जे कुरा हुन्छ त्यसले त्यसैको कुरा गर्छ। कांग्रेससँग गौरवशाली इतिहास छ, त्यसकारण हामी इतिहासको कुरा गर्छौं। यदि तपाईहरुसँग इतिहास छ भने तपाईहरु पनि इतिहासको कुरा गर्नुस्। नेपाली कांग्रेस त्यो राजनीतिक शक्ति हो जसले यो देशमा राणाहरूलाई परास्त गरेर यो देशमा लोकतन्त्रको बीजारोपण गरेको, साच्चै नेपाली जनतालाई नागरिक बनाएको, साच्चै नागरिकका स्वतन्त्रता र अधिकारहरू सहितको नेपाल निर्माण गर्ने काम अगाडि बढाएको। पञ्चायतको लामो तानाशाही व्यवस्थाका विरुद्ध कांग्रेस लड्यो। त्यति मात्रै होइन, यो देशमा बहुदल आइसकेपछि 48 सालमा हामीले
आफ्ना गतिविधिहरू, आफ्ना राजनीतिक गतिविधिहरू, आफ्ना समृद्धिका गतिविधिहरू, आर्थिक गतिविधिहरू अगाडि बढाइराखेको बेलामा 52 सालमा माओवादी साथीहरूले हतियार उठाउनु भयो र विचारले होइन हतियारले राजनीति गर्छु र हतियारकै बलमा देश कब्जा गरेर देश नियन्त्रण गरेर शासन गर्छु भनेर उहाँहरूले 10 वर्षसम्म मान्छे मार्ने, मान्छे भगाउने, मान्छेलाई डराउने, तर्साउने गरेर डर तरास र हिंसाको राजनीति 10 वर्षसम्म यो देशमा व्याप्त रह्यो। हिंसा आतंकको राजनीतिबाट यो मुलुकलाई मुक्ति दिएर हतियारको राजनीति होइन विचारको राजनीतिले यो देशलाई कहीँ पुर्याउँछ, हतियारको राजनीतिले कहीँ पनि पुर्याउँदैन भनेर नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा यो देशमा शान्ति स्थापना गरेको इतिहास हामीसँग छ। त्यसकारण हामी त्यो भन्दछौँ। त्यति मात्रै होइन, शान्ति प्रक्रियालाई समापन गरिसकेपछि नेपाली कांग्रेसका आदरणीय नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले शान्ति प्रक्रियालाई टुङ्ग्यायौं। यो देशमा संविधानको आवश्यकता थियो, नेपाली कांग्रेसको नेतृत्वमा अन्तरिम संविधान बन्यो। त्यो हामीसँग इतिहास छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यसो भएको हुनाले हामीले इतिहासका कुरा पनि गर्नुपर्छ, वर्तमानका कुरा पनि गर्नुपर्छ र भोलिको उज्यालो भविष्य पनि जनतालाई देखाएर जानुपर्छ। म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले एउटा कुरा हामीले बुझ्नुपर्छ। म के आग्रह गर्न चाहन्छु, मैले हिजो अस्ति पनि साथीहरूलाई भनेको छु, आज पनि भन्न चाहन्छु, नेपाली कांग्रेस हार्दा नेपाली कांग्रेस मात्रै हार्दैन, देश हार्छ, देशको एजेन्डा हार्छ। यो कुरा इतिहासले प्रमाणित गरिसकेको छ। म एउटा कुरा मात्रै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हिजो 64 सालको संविधान सभाको निर्वाचनमा नेपाली कांग्रेस हार्यो। सबैभन्दा ठूलो शक्ति भएर तत्कालीन माओवादी संविधान सभामा पुग्यो। सबै कम्युनिस्टहरूको संविधान सभाको संख्या जोड्दा 2/3 भन्दा बढी कम्युनिस्टहरू संविधान सभामा हुनुहुन्थ्यो। नेपाली कांग्रेस सानो पार्टीका रूपमा थियो। हामीले 2 वर्षमा संविधान बनाउने भनेर पहिलो संविधान सभाको गठन गर्यौं। कम्युनिस्टहरू सरकार बनाए, 4 वटा प्रधानमन्त्री उहाँहरू हुनुभयो। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो, कमरेड माधव प्रधानमन्त्री हुनुभयो, झलनाथजी हुनुभयो, बाबुरामजी प्रधानमन्त्री हुनुभयो। तर 4 वर्षमा पनि देशले संविधान पाएन, किनभने कांग्रेस हारेको थियो, कांग्रेस कमजोर थियो। यसले प्रश्न के गर्छ भन्दा कांग्रेस हार्दा 64 सालमा कांग्रेस मात्रै हारेन, देशको एजेन्डा हार्यो किनभने संविधान बनेन, देश हार्यो किनभने संविधान बनेन। 70 सालमा फेरि संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचनमा कांग्रेस सबैभन्दा ठूलो पार्टी भयो। हामी बहुमतमा थिएनौं, हामीसँग 2/3 मत थिएन। कांग्रेस सबभन्दा ठूलो पार्टी मात्रै थियो। तर कांग्रेसको नेतृत्वमा सरकार बन्यो, कांग्रेसको नेतृत्वमा संविधान बनाउने प्रक्रिया अगाडि बढ्यो। आदरणीय नेता स्वर्गीय सुशील कोइरालाले त्यो प्रक्रियाको नेतृत्व गर्नुभयो र हामीले 2 वर्षमा बनाउने भनेको संविधान अरु सबै पार्टीलाई मिलाएर 18 महिनामा कांग्रेसले संविधान बनाएको इतिहास हामीसँग छ। 70 सालमा कांग्रेस जित्दा कांग्रेस मात्रै जितेन, देशको एजेन्डा जित्यो, संविधान बन्यो, देश जित्यो। त्यो पनि नेपाली कांग्रेसले गरेको। त्यसका साथसाथै यो देशमा निर्वाचन हुन्छ कि हुन्न भन्ने बडो असमञ्जसपूर्ण स्थिति भएको बेलामा, बडो जटिल स्थिति भएको बेलामा अहिलेका हाम्रा पार्टी सभापति प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीको नेतृत्वको सरकारले यो देशमा निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गर्ने काम पनि हामीले गरेको म यो पनि आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले हामीसँग इतिहास छ। त्यो इतिहासले यो देशको सबैभन्दा ठूलो राजनीतिक शक्ति कांग्रेस हो, यो देशको सबैभन्दा ठूलो लोकतान्त्रिक शक्ति कांग्रेस हो र देशमा जब जब समस्याहरू उत्पन्न हुन्छन् कांग्रेसले आफ्नो नेतृत्वमा ती समस्या समाधान गर्छ भन्ने इतिहास भएको हुनाले यो इतिहासले भोलिको भविष्यलाई पनि देखाउँछ। हिजो यी सबै कुरा गर्न सक्ने कांग्रेसले भोलि अब विकास निर्माणका मार्फत आर्थिक समृद्धिका मार्फत यो देशको आर्थिक कायाकल्प गर्छ, यो देशका जनताको भाग्य रूपान्तरण गर्छ र देशलाई समृद्धिमा लैजान्छ भन्ने एउटा ठूलो आधार नेपाली कांग्रेससँग छ। त्यो कुरा पनि हामीले भन्नुपर्छ। यहाँ धेरै कुराहरू साथीहरूले गरिसक्नु भएको छ। एमसीसी को कुरा पनि यहाँ बडो प्रखर रूपले उठ्ने गरेको छ।
यो एमसीसी का बारेमा म साथीहरुलाई के मात्रै आग्रह गर्न चाहन्छु भने अब यो एमसीसी सँग कांग्रेसले तर्सिनु पर्ने भएको छैन। अब एमसीसी सँग अरु साथीहरुले तर्सिदा हुन्छ, अरु पार्टीका मानिसहरुले तर्सिदा हुन्छ। किनभने अघि नै यहाँ साथीहरुले व्याख्या गरिसक्नु। यो एउटा विकासको योजना हो। अमेरिकी सरकारले नेपालको विद्युतमा विकास गर्नका लागि विद्युत उत्पादन गरिसकेपछि त्यसलाई अर्को ठाउँ पुर्याउनका लागि ट्रान्समिसन ठुलठुलो लाइन तान्नका लागि र केही सडकहरूको सुधार गर्नका लागि दिएको योजना हो। यो नितान्त विकासको योजना हो, पहिलो कुरा। दोस्रो कुरा, एमसीसी जस्ता सम्झौता हामीले अरु देशसँग पनि गरेका छौं, अरु योजनामा पनि गरेका छौं। हामीले भारतसँग सहयोग लिन्छौं, अनुदान लिन्छौं, ऋण लिन्छौं। हामीले मित्र राष्ट्र चीनसँग सहयोग लिन्छौं, अनुदान लिन्छौं, ऋण लिन्छौं। हामीले विश्व बैंक, एसियाली विकास बैंक लगायतका विभिन्न अन्तर्राष्ट्रिय दात्री संस्थाहरूसँग सहयोग र ऋण लिन्छौं। ती सहयोगहरुमा, ती ऋणहरुमा यस्ता खालका शर्तहरू सबैमा राख्ने गरेको छ। तर यो एमसीसी लाई यो देशका कम्युनिस्टहरूले अत्यन्त ज्यादा अतिरञ्जनपूर्ण ढंगले प्रस्तुत गरेर नेपाली कांग्रेसलाई कमजोर गर्ने एउटा षड्यन्त्रका रूपमा प्रयोग गरेका थिए। त्यो षड्यन्त्रको पर्दाफास भइसकेको छ। म साथीहरुलाई म सोध्न चाहन्छु, खास गरेर म कमरेड माधव नेपालसँग अत्यन्त आग्रहपूर्वक हात जोडेर म उहाँलाई निवेदन गर्न चाहन्छु र प्रश्न गर्न चाहन्छु। कमरेड माधव नेपाल, 2066 सालमा तपाई यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाई प्रधानमन्त्री हुनुभएको बेलामा कमरेड सुरेन्द्र पाण्डे, जुन अहिले नेकपा एमालेको नेता हुनुहुन्छ, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। तपाई कमरेड माधव नेपालले 2066 सालको पुसको महिनामा आफ्ना अर्थमन्त्री सुरेन्द्र पाण्डेजीलाई अमेरिका पठाएर हामीलाई एमसीसी को सहयोग चाहिएको हो भन्नु भएको हो कि होइन? आज माधवजीले जवाब दिनुहोस्। यदि आज तपाईले भाषण गर्नु भएको जस्तो यदि यो सम्झौता राष्ट्रघाती थियो भने यो देशको पहिलो राष्ट्रघाती तपाई हो भनेर मैले भन्ने प्रश्न गर्न चाहन्छु। किन भन्दा एमसीसी सबैभन्दा पहिला चाहिन्छ भन्ने माधव नेपालजी, त्यसपछि अर्को नेता झलनाथ खनालजी आज बडो ज्यादा भाषण गरिराख्नुहुन्छ। म उहाँलाई के आग्रह गर्न चाहन्छु भने उहाँ प्रधानमन्त्री भएको बेला भरतमोहन अधिकारीजी अर्थमन्त्री हुनुहुन्थ्यो। झलनाथ खनालजीको मन्त्री परिषदले निर्णय गरेर भरतमोहन अधिकारीजीलाई अमेरिका पठाएर एमसीसी को अफिसमा गएर उहाँहरूले एमसीसी को सम्झौता गर्नुपर्छ र यो हामीलाई चाहिन्छ भनेर भरतमोहन अधिकारीले भन्नुभएको हो कि होइन? त्यो झलनाथ खनालजीले आज जवाब दिनुपर्छ। त्यसपछि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो। आज माओवादीको नेता वर्षमान पुन त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो। बाबुराम भट्टराईजीको मन्त्री परिषदले, वर्षमान पुनजी अर्थमन्त्री भएको मन्त्री परिषदले एमसीसी योजना चाहिन्छ भनेर निर्णय गरेको छ। खिलराज रेग्मी त्यसपछि अध्यक्ष हुनुभयो मन्त्री परिषदको, उहाँको मन्त्री परिषदले पनि एमसीसी चाहिन्छ भन्ने निर्णय गरेको हो। त्यसपछि सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। हाम्रै पार्टीको नेता डाक्टर रामशरण महर अर्थमन्त्री हुनुहुन्थ्यो। हामीले त सुरुदेखि, नेपाली कांग्रेसले त प्रारम्भदेखि नै एमसीसी एउटा विकास योजना हो, एमसीसी हाम्रो विकासका निमित्त आउने योजना हो। यसको कुनै देशको सेनासँग सम्बन्ध छैन। नेपाल कुनै देशको सैन्य गठबन्धनसँग आबद्ध हुन चाहदैन। हामी त कसैको पनि रक्षा अथवा सैन्य गठबन्धनमा आबद्ध नहुने नीति लिएको पार्टी हो। त्यसो भएको हुनाले यो विशुद्ध विकासको योजना भएको हुनाले यसलाई लिनुपर्छ भनेर सुरुदेखि भनेका हौं। त्यो सुशील कोइरालाको सरकारले पनि भनेको, शेरबहादुर देउवाजीको सरकारले पनि भनेको। सुशील कोइराला पछि केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, विष्णु पौडेलजी अर्थमन्त्री हुनुभयो र एमसीसी का बारेमा सबैभन्दा ज्यादा निर्णय यदि कुनै सरकारको पालामा भएका छन् भने त्यो केपी ओलीजी प्रधानमन्त्री, विष्णु पौडेलजी र युवराज खतिवड़ाजी अर्थमन्त्री भएको बेला सबैभन्दा ज्यादा निर्णय भएका छन् र यसको प्रारम्भिक सम्झौतामा हस्ताक्षर समेत भएको छ।
त्यो बेला राष्ट्रघाती थिएन। अनि नेपाली कांग्रेसले यो हुनुपर्छ भन्दा राष्ट्रघाती भयो? त्यसो होइन। त्यसपछि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो र संयोग कस्तो छ भने प्रचण्डजी प्रधानमन्त्री हुनुभएको क्याबिनेटमा म आफै मन्त्री छु। म कमरेड प्रचण्डजी र प्रचण्डजीका सबै नेता कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु, कमरेड प्रचण्ड तपाईँ प्रधानमन्त्री हुनुभएको क्याबिनेटमा कृष्ण बहादुर महराजी जो सबैभन्दा ज्यादा एमसीसी को विरोधी देखिनु भएको छ, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, म भौतिक पूर्वाधार विकास मन्त्री थिएँ। म प्रचण्ड कमरेडलाई बडो आदरपूर्वक मेरो अत्यन्त आदरणीय कृष्ण बहादुर महरा कमरेडलाई बडो आदरपूर्वक सोध्न चाहन्छु, प्रचण्ड कमरेड प्रधानमन्त्री भएको, कृष्ण बहादुर महराजी अर्थमन्त्री भएको क्याबिनेटमा हामीले एमसीसी चाहिन्छ, त्यसका लागि विज्ञ समूहको संयोजक भनेर तुलसी सिटौलाजीलाई हामीले निर्णय गरेर तोक्या हो कि है? अनि प्रचण्डजीलाई मैले भन्न पाउँछु कि पाउँदिन? यदि यो एमसीसी राष्ट्रघाती थियो भने तपाईको क्याबिनेटले किन पास गर्यो भनेर भन्न पाइन्छ कि पाइँदैन? त्यसो भएको हुनाले यो भ्रमको खेती अब च्यातिसकेको छ। एमसीसी को सम्झौतालाई प्रतिनिधि सभाबाट पास गर्नुपर्छ भनेर केपी कमरेडको मन्त्रीमण्डलको कानुन मन्त्री भानुभक्त ढकालजीले प्रस्ताव ल्याउनु भयो क्याबिनेटमा र हामीले अहिले एमसीसी पास गर्यौं। अब यो एमसीसी यो कम्युनिस्टका नेताहरूका लागि, साथीहरूका लागि अब यो भस्मासुर भएको छ। भस्मासुरको कथा त हजुरहरू सबैलाई थाहा छ होला। भस्मासुर भन्ने एउटा असुर थिए, तिनको पहिलाको नाम बक्रासुर हो, पछि भस्म भएपछि तिनको नाम भस्मासुर रहेको। भस्मासुरले तपस्या गरे, यहाँ धेरैले पढ्नु भएको छ होला हाम्रो पौराणिक कथा। भस्मासुरले तपस्या गरेर के गरे भने शिवजीसँग वरदान मागे। के वरदान चाहियो भन्दा शिवजीसँग उहाँले के भन्नुभयो भने अमरणको वरदान दिनुस्, म कहिल्यै नमर्ने वरदान दिनुस् भने भस्मासुरले। शिवजीले यो त सम्भव छैन, यो संसारमा कुनै पनि जीव आइसकेपछि मृत्यु त अपरिहार्य हुन्छ, मृत्यु हुनै पर्छ, तिमी अर्को वर माग भन्दा उनले के भने म जसको टाउकोमा हात राखौं त्यो भस्म होस्, त्यो वरदान दिनुस् भनेर आफ्ना विरोधी जतिको टाउकोमा हात राखेर भस्म गरौँला, एक्लै बाँचुला भनेर भस्मासुरले त्यो वर मागे। शिवजीले वर दिए। शिवजी त आशुतोष भन्छ, आशुतोष हो शिवजीको नाम, अर्को एउटा नाम आशुतोष। किन त्यो नाम रहेको भने सबैभन्दा चाँडो प्रसन्न हुने भएको हुनाले आशुतोष भनेको वरदान दिए। अब भस्मासुरले जति आफ्ना विरोधी थिए, जति मानिससँग चित्त बुझेको थिएन, जाँदै तिनका टाउकोमा हात राख्दै गरेर भस्म गर्न थाले। भएन भएन भनेर अब शिवजीकै पछि दौड्न थालेछन् टाउकोमा हात राख्न। त्यसपछि विष्णुजीले मोहनीको अवतार लिएर भस्मासुरलाई के सम्झाए भने यी भाङ धतुरो खाने, 24 घण्टा नाचगान गरिराख्ने, यिनले वर दिएर पनि काहीँ त्यो वर लाग्छ? त्यो वर लाग्दैन। एकचोटि तिमी विचार गरेर आफ्नै टाउकोमा हात राख त, खै यो साँचो हो कि होइन थाहा भइहाल्छ नि भनेपछि उनी चाहिँ त त्यो मोहनीले मोहित भएर आफ्नै टाउकोमा हात राखेर भस्म भएका थिए। अब यो एमसीसीका बारेमा कांग्रेसले जवाब दिनु पर्दैन, कम्युनिस्टका नेताहरूले आफ्नै टाउकोमा हात राखिराखेका छन् एमसीसीका बारेमा, यति कुरा बुझ्नुहुन्छ। त्यसकारण अब यो एमसीसी को प्रश्नकर्ता कांग्रेसले भाग्नु पर्दैन। एउटै कुरा तपाईहरु भन्दिनुस्, के भन्नुस् भने यदि एमसीसी राष्ट्रघाती थियो भने तपाईहरुका नेताहरूले आफ्नो क्याबिनेटमा पास गर्दा राष्ट्रघाती थियो कि थिएन? नेपाली कांग्रेसको प्रधानमन्त्री हुनुभन्दा पहिला 4-4वटा प्रधानमन्त्री कम्युनिस्ट पार्टीका भएका छन् र 4वटै प्रधानमन्त्रीले आफ्नो क्याबिनेटबाट एमसीसी चाहिन्छ भनेर पास गरेका छन्। त्यसो भएको हुनाले हामीले यो मुद्दाबाट भाग्न आवश्यक छैन। मैले यति आग्रह गरे। भ्रमको खेती गर्नु बाहेक कतिपय पार्टीहरूको अरु केही काम छैन। म आग्रह गर्न चाहन्छु, म झलझल्ती सम्झिराखेका छु। हिजो 74 सालको निर्वाचनमा
साथीहरूले के भन्नुभएको थियो, के बाचा गर्नुभएको थियो। हिजो 74 सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी, त्यो बेलाको एमाले र नेपाल कम्युनिस्ट पार्टी, त्यो बेलाको माओवादी, दुईटै पार्टी मिलेर संयुक्त मिलेर चुनाव लड्नु भएको हो। उहाँहरूको एजेन्डा के थियो? उहाँहरूको पहिलो एजेन्डा थियो हामी यो देशमा स्थिरता दिन्छौँ भन्ने उहाँहरूको पहिलो एजेन्डा थियो। स्थिरताका नाममा उहाँहरूले 2/3 मत लिनुभयो। हामी चुनाव हार्यौं। हामीलाई लागेको थियो उहाँहरूले भन्नुभएको जस्तो यदि यो देशमा स्थिरता आउँछ, 5 वर्षसम्म एउटै सरकार चल्छ भने ठिकै छ, उहाँहरूले गर्दै जाउन्, जनताले मूल्याङ्कन गर्छ, देशको भलो हुन्छ, देशको। यो 4 वर्षमा हामीले देख्यौं देशमा स्थिरता आयो? स्थिरता होइन। नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व माननीय केपी शर्मा ओलीले गर्नुभयो, उहाँले यो देशमा स्थिरता दिने नाममा 2/3 मत लिएर संसदमा जानुभयो, तर यो देशलाई एउटा अकल्पनीय अस्थिरतामा र एउटा अन्यलमा धकेल्ने काम उहाँले गर्नुभयो। पटक पटक संसदको विघटन उहाँले गर्नुभयो। एकपछि अर्को संविधान भत्काउने दर्जन काम उहाँले गर्नुभयो। उहाँले आफ्नो पार्टी फोड्नुभयो, पार्टी विभाजन गर्नुभयो र केन्द्रमा त सरकार बदलियो 7वटा प्रदेश मध्ये 6वटा प्रदेशको सरकार पनि 4 वर्षभित्र बदल्नुभयो। के नेपाली जनताले खोजे स्थिरता त्यही हो? त्यसो भएको हुनाले उहाँहरूको झुटको पुलिन्दा एकपछि अर्को खुल्दैछ। अर्को एजेन्डा के थियो 74 साल? हामी स्थिरता ल्याउँछौँ। आजसम्म यो देशमा 5 वर्षसम्म एउटै पार्टीको सरकार चलेन, 5 वर्षसम्म एउटै संसदले काम गर्न पाएन भन्ने नाराका साथ उहाँहरूले स्थिरता दिन्छौँ, 5 वर्षसम्म सरकार चलाउँछौँ र त्यसपछि आर्थिक उन्नति गर्छौँ भनेर भन्नुभएको थियो। उहाँहरूले के आर्थिक उन्नति गर्नुभयो? म चुनौतीका साथ आग्रह गर्न चाहन्छु। म देशभरिको कुरा गर्दिनँ, म सुदूरपश्चिमको मात्रै कुरा गर्छु। हिजो नेपाली कांग्रेसले प्रारम्भ गरेका ठूला योजनाहरू जुन ठाउँमा थिए त्यही ठाउँमा रोकेका छन्। 1 मिटर पनि अगाडि बढ्ने काम भएको छैन। कुनै आर्थिक गतिविधिका कामहरू भएका छैनन्। कुनै नयाँ ठूला योजनाहरूका बारेमा छलफल कुराकानी भएका छैनन्। कुनै नयाँ योजनाहरू अगाडि बढेका छैनन्। के यही हो विकास निर्माण? 5 वर्षसम्म स्थिरता दिएर विकास निर्माण गर्छु, समृद्धि गर्छु भन्ने नेताहरू आज 4 वर्षमा उहाँहरूले भनेका सबै कुराहरू असत्य साबित भइसकेका छन्। त्यसो भएको हुनाले आज नेपाली कांग्रेसका पक्षमा एउटा उत्साह, एउटा ऊर्जा र वातावरण बनिराखेको छ। आज भर्खरै केही साथीहरूले एमालेबाट, केही साथीहरूले माओवादीबाट कांग्रेसमा प्रवेश गर्नु, त्यो एउटा उदाहरण हो। मानिसहरूलाई कम्युनिस्टहरूसँग वितृष्णा भइराखेको छ। कांग्रेसका पक्षमा एउटा आशा, एउटा भरोसा, आस्था जागृत भइराखेको छ। त्यसो भएको हुनाले कांग्रेसले सानो मन गरेर, कांग्रेसले लघुतावास गरेर होइन, उच्च मनोबलका साथ हामीले हिँड्न जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। कतिपय साथीहरूले भन्नुहुन्छ कम्युनिस्टका मानिसहरूले कांग्रेसले के गर्यो भनेर भन्दा हामी चुप लागेर बस्दिन्छौँ, सकेसम्म त्यहाँबाट अन्त हिँडिदिन्छौँ। म के चाहन्छु भने कांग्रेसले के गर्यो भनेर भन्ने साथीहरूलाई हामीले जवाब दिन सक्नुपर्छ। एमालेले यदि कांग्रेसले के गर्यो भनेर सोध्छ भने उहाँहरूलाई एउटै कुरा भनिदिनुहोस्, मित्रहरू, नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा त्यो संविधान बनायो जुन संविधान जारी भइसकेपछि तपाईकै पार्टीको नेत्री एकजना महिला यो देशको राष्ट्रपति भएकी छिन्। महिला राष्ट्रपति हुने संविधान कांग्रेसले बनाएको हो भनेर हामी भन्न सक्दैनौँ। त्यसकारण यो पार्टी महिलालाई राष्ट्रपति बनाउने संविधान लेख्ने नेतृत्व गर्ने पार्टी हो। आज धेरै पालिकाहरूमा तपाईहरु हेर्न सक्नुहुन्छ, धेरै पालिकाहरूमा उपमेयर, उपाध्यक्ष महिला दिदीबहिनी हुनुहुन्छ, कतिपयमा त प्रमुख नै पनि हुनुहुन्छ। प्रत्येक वडामा महिला दिदीबहिनीको प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ।
यो संविधानमा उल्लेख गरेको कुरा हो, कानुनमा उल्लेख गरेको कुरा हो। महिलालाई त्यो सशक्तिकरण प्रदान गर्ने, दलितलाई त्यो सशक्तिकरण प्रदान गर्ने, आदिवासी जनजाति, थारू, महिला, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र, वर्ग सबैको राज्यमा समुचित उपस्थितिलाई सुनिश्चित गर्ने र यो देश सबैको देश हो, साझा देश हो भन्ने एउटा दृष्टिकोण निर्माण गर्ने पार्टी र त्यो अनुसारको संविधान बनाउने पार्टी नेपाली कांग्रेस। माओवादीका मानिसहरूले सोधे भने माओवादीलाई त सिधै भन्नुपर्छ, तपाईहरुले हतियार उठाएर हत्या आतंकबाट यो देशमा शासन गर्छु भनेर हजारौं हजार मान्छेहरू मारी हिँड्दा नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा तपाईहरुलाई शान्तिमा ल्याएर तपाईको नेतालाई पटक पटक प्रधानमन्त्री बन्ने स्थिति बनाएको पनि कांग्रेसले हो भनेर भन्न नसक्ने। त्यसो भएको हुनाले कांग्रेस बोल्नु पर्छ, कांग्रेस भन्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु र यसका साथसाथै साथीहरुको बीचमा गठबन्धनका बारेमा मैले धेरै ज्यादा प्रश्न सुन्ने गरेको छु। मिडियाले, सञ्चार माध्यमका साथीहरुले पनि गठबन्धनको कुरा सोध्नुहुन्छ, कार्यकर्ता साथीहरुले पनि गठबन्धन हुन्छ कि हुन्न दाइ भन्नुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने अहिले नेपाली कांग्रेस भित्र यसका बारेमा व्यापक छलफल भइराखेको छ। हामी स्थानीय तहमा अरु पार्टीहरुसँग गठबन्धन गरेर चुनाव लड्छौं या हामी एक्लै चुनाव लड्छौं, यसका बारेमा छलफल भइराखेको छ। तपाईहरु दिनदिनै सञ्चार माध्यम सुन्नुहुन्छ, केही नेताहरूले गठबन्धन गरेर चुनावमा जानुपर्छ पनि भन्ने विचार राखिरहनु भएको छ, केही नेताहरूले कांग्रेसले एक्लै लड्नुपर्छ भन्ने विचार पनि राखिराख्नु भएको छ। त्यसको अर्थ पार्टीमा यो बारेमा व्यापक छलफल भइराखेको छ, विचार विमर्श भइराखेको छ। उचित समयमा पार्टीले ठिक निर्णय गर्नेछ, म यो आग्रह गर्न चाहन्छु। त्यसकारण साथीहरूले यसमा धेरै आत्तिनु पर्ने कुरा छैन, जे होला पार्टीले ठिक समयमा ठिक निर्णय गर्ला, मैले यति आग्रह गरे। अर्को विषय साथीहरूले एउटा चिन्ता अभिव्यक्त गर्नुहुन्छ टिकट वितरणका बारेमा, यहाँ पनि साथीहरूले उठाउनु भयो। नेताको प्रिय होइन कि लोकको प्रिय मानिसलाई टिकट दिनु होला, म यो आग्रह गर्न चाहन्छु। अहिले टिकटका लागि काठमाडौँ धाउनु पर्दैन। अहिले हाम्रो विधानले नेपाली कांग्रेसले कसरी टिकट वितरण गर्ने भन्ने पद्धति प्रष्ट गरिसकेको छ र अत्यन्त विकेन्द्रितकृत गरिसकेको छ। त्यसमा ओडाको भूमिका हुन्छ। तपाईहरु ओडामै मिलाउनुस्, सकेसम्म ओडाबाटै निर्विरोध गर्नुस्, कसैले निर्णय गर्नु परेन। ओडामा जो जित्न सक्ने मानिस छ उसलाई उम्मेदवार बनाउनुस्। अरु साथीहरु कोही पार्टीमा काम गर्नुस्, कोही चाहिँ त पार्टीको भातृ शुभेच्छुक संस्थामा काम गर्नुस्, कोही मानिस चाहिँ त उम्मेदवारका रूपमा अगाडि आउनुस्। ओडाको कुरा ओडामै मिलाउनुस्, सबभन्दा राम्रो। ओडामा मिलाउन सक्नु भएन, पालिका तहमा मिलाउने कोसिस गर्नुस्, पालिकाले सकेन प्रदेशमा कोसिस गर्नुस्, जिल्लामा कोसिस गर्नुस्। अन्तमा चाहिँ त जिल्लाले निर्णय गर्छ। गाउँपालिकाको प्रमुख, उपप्रमुख र ओडाको अध्यक्ष र सदस्यको निर्णय जिल्लाले गर्छ। दुईटा नगरपालिका छ यो जिल्लामा, नगरपालिकाको प्रमुख र उपप्रमुखको निर्णय प्रदेश कार्य समितिले गर्छ र त्यो निर्णयको आधार लोकप्रियता हुन्छ। त्यो निर्णयको आधार मानिसले कसैले काखा गर्ने होइन कि जनताका बीचमा भिजेको, जनताका बीचमा काम गर्न सक्ने र चुनाव पनि जितेर आउन सक्ने साथीलाई उम्मेदवारका रूपमा अगाडि बढाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसकारण म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने पार्टीभित्र प्रतिस्पर्धा गर्न पाइन्छ। बहुदलीय व्यवस्थाको, पार्टी पद्धतिको एउटा सुन्दर पक्ष के हो भने म उम्मेदवार हुन चाहन्छु भन्न पाइन्छ, मेरो स्थिति यो छ भन्न पाइन्छ, मलाई पार्टीले टिकट दिनु पर्यो भन्न पनि पाइन्छ। सबैले स्वस्थ ढंगले प्रतिस्पर्धा गर्न पर्छ, प्रतिस्पर्धा गर्न पाइन्छ। तर पार्टीले निर्णय गरिसकेपछि सबैले आधिकारिक उम्मेदवारका पक्षमा उभिनु पर्छ। किन त भन्दा मैले अघि नै भनिसके, कांग्रेस हार्दा कुनै एकजना मान्छे हार्छ भन्ने कुरा नठान्नुस्। कांग्रेस हार्दा देश हार्छ, देशको एजेन्डा हार्छ। त्यसो भएको हुनाले तपाईहरुले सबैले मिलेर उम्मेदवारलाई सहयोग गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। कतिपय विकासका कुराहरू पनि साथीले यहाँ उठाउनु भएको छ। विकासका सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने म यो भन्दिन नेपाली कांग्रेसले सारा कुरा गरिसक्यो,
केही कुरो गर्न बाँकी छैन, सब राम्रो भइसक्यो, सबै कुरा भइसक्यो। म यो आग्रह गर्दिनँ, तर निश्चित रूपले म के आग्रह गर्छु भने हिजोका दिनमा तपाईहरूले हेर्नुभयो भने यो देशमा अरू पार्टीका पनि सरकार बनेका छन्, अरू पार्टीका नेताहरू पनि निर्वाचित भएर गएका छन्। यहाँ त अघि नै साथीहरूले भनिसक्नुभयो, बझाङमा त 20 वर्ष यता काङ्ग्रेस जितेको छैन, 20 वर्ष यता लगातार अरू पार्टीका मानिसहरू जितिराखेका छन्। त्यो विगतमा विभिन्न पार्टीहरूको बीचमा तपाईँले तुलना गर्नुभयो भने अरू पार्टी भन्दा काङ्ग्रेसले नै गरेको छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। उदाहरणका लागि खोडपेदेखि यहाँसम्म आउने जय पृथ्वी सडक नेपाली काङ्ग्रेसले प्रारम्भ गरेको सडक हो र बझाङको यो सदरमुकाममा त्यो सडक जोड्ने काम काङ्ग्रेसले गरेको। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, कतिपय पाको साथीहरू यहाँ हुनुहुन्छ, यहाँ जम्मै नेता साथीहरू हुनुहुन्छ। 2064 सालमा म यहाँ आएको थिएँ। 2064 सालमा यसै ठाउँमा यस्तै मञ्चमा मैले बोलेको थिएँ। त्यसपछि आज कति वर्ष भयो, मलाई लाग्छ झन्डै 64 पछि झन्डै 13-14 वर्षपछि फेरि म यही ठाउँमा तपाईँहरूका बिचमा उभिएको छु। त्यो बेला तमैलसम्म मात्रै सडक थियो, त्यहाँबाट 2.5-3 घन्टा हिँडेर हामी यहाँ आइपुगेका थियौँ। यो नेपाली काङ्ग्रेसले गरेको चैनपुर ताक्लाकोट सडकको कुरा नेपाली काङ्ग्रेसले सबैभन्दा ज्यादा प्राथमिकता दिएको योजना। अघि नै एकजना बहिनीले दिदीले अरू साथीहरूले पनि भनिसक्नु भएको छ। नेपाली काङ्ग्रेसले किनभने यो अत्यन्त बझाङका लागि महत्त्वपूर्ण सडक योजना भएको हुनाले ताक्लाकोटसम्म सडक निर्माणलाई हामीले उच्च प्राथमिकता दिएको। म आफै मन्त्री भएको बेलामा म थोरै समयका लागि जम्मा 10 महिनाका लागि मन्त्री भएको थिएँ। यहाँका साथीहरू सबै जानुभयो, नेताहरू ताक्लाकोट सडकका लागि पैसा थप्नु पर्यो, यो पैसा भएन, कामै भएन भनेर भन्नुभयो। मै मन्त्री भएको बेला पनि पैसा पठाएको, तर त्यसपछि हामी हार्यौँ, हाम्रो सरकार रहेन, काम कुरा सबै रोक्यो। भाषण र उखान टुक्का बाहेक अरू कुनै विकासका गतिविधिहरू अगाडि बढ्न सकेन। सेती लोकमार्गको कुरा छ, नेपाली काङ्ग्रेसले प्राथमिकता दिएको सडक हो। चैनपुर बचाओ अभियान भनेर यहाँ जुन बाढीको चैनपुरमा जुन खतरा थियो त्यसमा नेपाली काङ्ग्रेसले योगदान गरेको छ। त्यसरी यो उसमा चाहिँ त यो सेती नदीमा यो बाउलीगाडमा आरसीसी को चाहिँ त कङ्क्रिट गर्ने काम काङ्ग्रेसले सुरु गरेको कुरा हो। त्यसरी नै सुरमा देवी र मस्तु जस्तो धार्मिक पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरूको विकासका लागि पनि काङ्ग्रेसले आफ्नो धारणा अगाडि सारेको। तर यतिले पुगेन, अझै धेरै कुरा गर्नु छ। हामीले पनि सबै कुरा गर्न सकेका छैनौँ, यो सत्य हो। बझाङ विकासको रूपमा त्यसै पनि पिछडिएको ठाउँ छ, धेरै जटिलता छन्, धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ। तर म के मात्रै आग्रह गर्न चाहन्छु र म यहाँहरूलाई निवेदन गर्छु के भने तपाईँहरूले त बुझ्नु भएको छ, तर घर घरमा गएर यो कुरा बुझाउनुहोस्। त्यसै कारणले घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेको किनभने घर घर गएर एउटा कुरा के बुझाउन जरुरी छ भने अरू पार्टी भन्दा काङ्ग्रेसै गर्ने हो भन्ने कुरा बुझाउन जरुरी छ। लोकतन्त्रको रक्षा अरू पार्टी भन्दा काङ्ग्रेसले गर्छ। हामीले एउटा ठुलो गल्ती गर्यौं, एउटा ठुलो भूल भएको छ। के भूल भयो भने हामीले अत्यन्त ज्यादा मेहनत गरेर, अत्यन्त ज्यादा छलफल अन्तर्क्रिया गरेर हामीले एउटा सुन्दर संविधान बनायौं, एउटा राम्रो संविधान बनायौं। तर त्यो संविधानको कार्यान्वयन गर्ने जिम्मा लोकतन्त्रमा विश्वासी नभएका कम्युनिस्टको हातमा त्यो संविधानको कार्यान्वयनको जिम्मा दियौं, अनि संविधान कार्यान्वयन हुन्थ्यो? अब भन्दैछ संविधान भत्क्यो, जसको काम जे हुन्छ त्यसले त्यही गर्छ। कम्युनिस्टले लोकतन्त्र भत्काउने उहाँहरूको काम हो, उहाँहरूले भत्काउनुहुन्छ, त्यसमा हामीले चिन्ता गर्ने कुरा छैन। तर यो कुरा जनताका बीचमा गएर बताउनु पर्छ, भन्नुपर्छ। लोकतन्त्रको रक्षा काङ्ग्रेसले मात्रै गर्न सक्छ, यो संविधानको रक्षा काङ्ग्रेसले मात्रै गर्न सक्छ, होइन भने संविधान भत्किने, लोकतन्त्र भत्किने खतरा छ। त्यसो भएको हुनाले अघि एकजना पूर्व वक्ताले भनिराख्नु भएको थियो एउटा के जनावरको हातमा नारियल भन्या जस्तो यो संविधान पनि त्यही ढंगले गलत हातमा परेको छ। यसलाई ठीक हातमा दिन जरुरी छ। त्यो हात भनेको काङ्ग्रेसको हात हो, त्यो पनि हामीले भन्नु जरुरी छ। अर्को यहाँ साथीहरूले मलाई यहाँ आइसकेपछि दिन यता एउटा कुरा भनिराख्नु भएको छ, मलाई पनि एकदमै छोएको छ। त्यो के हो त भन्दाखेरि केही समय पहिलाको भीषण बाढीका कारणले, पहिरोका कारणले बझाङमा धेरै ज्यादा क्षति भएको छ। यहीँनिर पनि वडा नम्बर 3 मा हिजो हामी हेर्न गयौं, त्यति क्षति भएको छ।
छान्न हिजो चाहिँ त मेरो आदरणीय नेता पृथ्वीबहादुर सिंहजी, जगतजी लगायत हाम्रो सचिवजीहरू साथीहरू चाहिँ त हामी गयौँ। सभापतिजी यो कार्यक्रम र भोलिदेखिका कार्यक्रम बनाउन व्यस्त हुनुहुन्थ्यो। छान्नमा गएर हेर्दाखेरि धेरै ठुल्ठुला खेतहरू बगाएको छ, स्कुल बगाएको छ, मानिसको घर भत्केका छन्। यहाँ धनको पनि क्षति भएको छ, जनको पनि क्षति भएको छ। सरकारले यसलाई आपतको स्थिति घोषणा गरेको स्थिति रहेछ। के पालिकाहरूलाई चाहिँ त राहत दिने, पुनर्निर्माण गर्ने घोषणा गर्यो, तर कार्यान्वयन हुन सकेन, कार्यान्वयन अगाडि बढेन भन्ने साथीहरूको गुनासो छ। म एउटा कुरा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यसका बारेमा म यहाँ छँदै पनि काठमाडौँमा सम्बन्धित ठाउँमा मन्त्रीजीहरूसँग यो कुरा पुर्याउँछु र यो चाहिँ त कार्यान्वयन गर्ने कुरामा हामी अगाडि बढ्छौँ। एउटा समस्या के भएको छ भने केही दिनदेखि संसद अवरुद्ध छ। यहाँहरूलाई थाहा छ, जनताको सरोकारका विषयहरू, बाढी पहिरोबाट जुन पीडा भएको छ त्यो पीडामा मलम लगाउने कुरा, राहत दिने कुरा, पुनर्स्थापन गर्ने कुरा, पुनर्निर्माण गर्ने कुरा, यी यस्ता विषयहरू हुन् जुन संसदमा छलफलका विषय बन्नुपर्छ। संसदमा छलफल गरेर सरकारलाई पनि मार्ग निर्देश दिने र सरकारले पनि संसदमा आएर के कुरा भए, कुनै कुरा भएनन् भने किन भएनन् भन्ने स्थिति बन्यो भने यी काम कुराहरू चाँडो अगाडि बढ्छन्। तर हाम्रो दुर्भाग्य के भयो भने पछिल्लो समयमा प्रतिनिधि सभा अवरुद्ध छ। यी यस्ता कुराहरू छलफल गर्ने ठाउँ नै नभएका कारणले पनि के जटिलता भएको छ। तथापि चाहिँ त हामी यी कुराहरूलाई उठाउनेछु, म पनि यो कुराहरू उठाउनेछु भन्ने पनि यहाँहरूलाई आग्रह गर्दै अरू पनि कुराहरू होलान्। स्थानीय तहमा धेरै स्थानीय समस्याका कुराहरू होलान्, त्यसलाई तपाईँहरू भोलिको आफ्नो घोषणा पत्रमा स्थानीय तहको निर्वाचनमा ती कुराहरू उठाउनु होला भन्दै म यहाँहरूका बीचमा अन्तमा यो कार्यक्रम सफल गरिदिनु भएकोमा सभापतिजी लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। सबै साथीहरू जति टाढाबाट आउनुभयो यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलि नगरपालिकाकै एक ठाउँमा एउटा कार्यक्रम छ। हाम्रो यहाँ 12वटा पालिका छन्। आज यो शुभारम्भ प्रारम्भको कार्यक्रम पनि हो। घर घर जाउँ कांग्रेस जिताउँ भन्ने र यो नगरपालिकाको पनि यही कार्यक्रम हो। अब 11वटा अरू पालिकामा हामी पर्सिदेखि कार्यक्रम गर्छौँ। यसको विस्तृत जानकारी सभापतिजीले गर्नु नै हुनेछ र अब तपाईहरू घर घर गएर आउने निर्वाचनहरूमा कांग्रेस जिताउनका लागि लाग्नुहुनेछ भन्ने आग्रह गर्दै सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई कांग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरेर कांग्रेसलाई यहाँका 12वटै पालिकामा जिताउने काममा तपाईहरू लाग्नुहुनेछ र सबै दिदीबहिनी दाजुभाइहरूले यसमा चाहिँ त लाग्नुहुनेछ भन्ने म अपिल गर्न चाहन्छु। र सञ्चार माध्यमका साथीहरूलाई तपाईहरूले हाम्रो यो अभियानमा धेरै सहयोग गरिदिनु भएको छ। अरू कांग्रेसका विचार जनतासम्म पुर्याउनका लागि पनि तपाईहरूको निरन्तर सहयोग रहोस् भन्ने पनि म यहाँहरूलाई सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।